संयुक्त ऐक्यबद्धता सभा का अध्यक्ष नेपाल तामाङ घेदुङ, केन्द्रीय समिति का अध्यक्ष मोहन गोलेज्यू, आज को यह विशाल कार्यक्रम संबोधन करना का विशिष्ट वक्ता को रूप में आउनुहुने नेपाल आदिवासी जनजाति महासंघ का अध्यक्ष ज्ञालजी शेर्पाज्यू, संपूर्ण अतिथि वक्तजीवहरू र व्यासमा आसीन संपूर्ण नेतागणहरू, साथै आज के कार्यक्रम संसारभर प्रसारण गर्नका लागि उपस्थित हुनुपर्ने संपूर्ण संचारकर्मी मित्रहरू, हाम्रो यो कार्यक्रमलाई व्यवस्थित गर्नका लागि सुरक्षाकर्मीको भूमिका खेल्नुहुने सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरू, आजको यो कार्यक्रमलाई सफल पार्नका लागि यस प्रदेश भित्रबाट पाल्नुहुने सम्पूर्ण पहिचानवादी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमध्ये पहिचानवादी अभिवादन लसो फ्यापुल्ला टक्कमा चाहन्छु, स्वीकार्नुहोस्। हामीले कार्यक्रम के हो भन्ने विषयमा बुझिसकेका छौँ। यस प्रदेशलाई किराँत सभ्यताका आधारमा, हामीहरूको पहिचानको आधारमा नामकरण गर्नुपर्ने विषय आज होइन, धेरै वर्ष अगाडि उठेको हो। हामीलाई त्यसको विभिन्न कालखण्डमा, चाहे भाषाको हिसाबले होस्, कहिले संस्कृतिको हिसाबले, कहिले धर्मको हिसाबले, कहिले लिङ्गको हिसाबले, कहिले समुदायको हिसाबले राज्य सत्ताले विभेद गरेको कारणले गर्दाखेरि आज हामी यस प्रदेशका आदिवासी जनजातिहरू हामी आन्दोलन गरिरहेका छौँ। हामीले यस प्रदेशको नाम कोशी नामाङ्कन भइसके पछाडि अनवरत रूपमा आन्दोलन गरिरहेका छौँ। त्यो आन्दोलन गर्ने क्रममा हामीले 9 महिना बिताइसकेका छौँ, तथापि पनि हामीले कोशी खारेज अहिलेसम्म गर्न सकेको छैनौँ। त्यसैले यस प्रदेशमा उठिरहेको यो आन्दोलन भनेको सबैभन्दा पहिला हामीले कोशी नाम खारेज गर्ने हो। यो कोशी नाम खारेज गर्नको लागि यहाँका राईहरू मात्र होइन, यहाँका लिम्बूहरू मात्र होइन, यो देशका सबै उत्पीडित आदिवासी जनजातिहरू हामी सबै एक ठाउँमा छौँ भन्दै पहिचानको झन्डा हामी उठाइरहेका छौँ। हिजोसम्म हाम्रो झन्डाहरू त किराँत राईको झन्डा थियो होला, त्यो याक्थुङ चुम्लुङको मात्र झन्डा थियो होला, त्यो नेपाल तामाङ घेदुङको मात्र झन्डा थियो भने आजबाट यो पहिचानको झन्डा हो। पहिचानको झन्डा भनेको राज्य सत्ताको बन्दुक भन्दा पनि शक्तिशाली हुन्छ भन्ने कुरा सञ्चार माध्यमबाट राज्य सत्तासम्म पुगोस् भन्ने शुभकामना व्यक्त गर्दै अन्तिममा हामी सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, यस प्रदेशमा हामी 3 लाख तामाङहरू छौँ, यो आन्दोलनलाई सफल पारेर यो कोशी नाम खारेज गर्नका लागि 3 लाख तामाङहरू तपाईँहरूको साथमा रहेको हुनाले गर्दाखेरि अब भोलिदेखि यो पहिचानको आन्दोलनलाई कति गियरमा कुदाउँदाखेरि यो कोशी नाम खारेज हुन्छ र हाम्रो पहिचान सहितको सङ्घीय प्रदेश निर्माण हुन्छ, यो अभियान पुरा गर्नको लागि हाम्रो पुरापुर साथ सहयोग छ भन्दै म नेपाल तामाङ घेदुङ प्रदेश समितिको अध्यक्ष बिदा हुन चाहन्छु। लसो फ्याफुल्ला, धन्यवाद। धेरै धेरै धन्यवाद छ। उहाँले यस्तो राम्रो समय सदुपयोग गरिदिनु भयो, मैले घडी हेरिराखेको छु।